हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। राष्ट्र बैंकले जेबीको हकमा चाहिँ कालो सूचीमा नपर्ने गरी नीति लिइरहेको छ। निर्माण व्यवसायहरू मात्रै नभएर जेबीमा भएका कुनै पनि कामहरूको लागि चाहिँ केही लचकता अपनाइदिएको छ। यसो गर्दाखेरि चाहिँ निर्माण कम्पनीहरूलाई, विशेष गरी निर्माण कम्पनीहरूलाई ठुलै किसिमको राहत भएको छ। निर्माण कम्पनीहरू दुई भन्दा बढी कम्पनीहरू जेबी गरेर काम गर्दै गर्दा त्यो जेबीमा काम गरिरहेको अवस्थामा जेबीको हकमा आएको समस्याले गर्दा मूल जुन सिंगल जुन कम्पनीहरू छन् उनीहरूलाई अप्ठ्यारो परेको थियो। जस्तो कि मानौं एबीसी र एक्सवाइजेड कम्पनी जेबी भएर काम गर्दै गर्दा चाहिँ त्यो जेबी कम्पनीमा आएको केही समस्या, त्यो ब्ल्याकलिस्ट परेको हकमा चाहिँ एबीसी सिंगल कम्पनीलाई पनि बैंकहरूले समस्या बनाएको थियो, मतलब कालो सूचीमा राखेको थियो र एक्सवाइजेडलाई पनि राखेको थियो। तर अहिले पछिल्लो समय राष्ट्र बैंकको यो निर्देशनले के गरेको छ भने चाहिँ एबीसी एक्सवाइजेड जेबी प्रब्लममा छ, मतलब त्यो ब्ल्याकलिस्टमा छ भने चाहिँ एबीसी सिंगललाई पनि छुट छ र एक्सवाइजेडलाई पनि फुका गरिदिएको छ। यसो गर्दै गर्दा ठूला निर्माण कम्पनीहरू अथवा साना निर्माण कम्पनी जो कसैले पनि जेबीमा काम गरेका छन्, कुनै ठेक्का जेबीमा छ तर त्यही ठेक्का जेबीको ठेक्काको हकमा चाहिँ प्रब्लम क्रिएट भएको छ, मतलब ब्ल्याकलिस्टेड भएको छ हैन। चेक बाउन्स होस्, अरु दुनिया केही केसहरू होस्, त्यो गर्दै गर्दा विभिन्न समस्याहरू आएको थियो। त्यसले गर्दा जुन मूल कम्पनीहरू थिए नि, जुन दुईटा कम्पनीहरू थियो अथवा तीनटा मिलेका कम्पनी थियो, ती तीनटा कम्पनी सिंगललाई पनि अप्ठ्यारो परिरहेको थियो। तर यो निर्देशनले गर्दा त्यो जेबी जुन जोइन्ट भेन्चर भएको कम्पनी एबीसी एक्सवाइजेड जुन जोइन्ट भेन्चर छ त्यसले गर्दाखेरि चाहिँ त्यसमा आएको अप्ठ्यारोले गर्दा यो एबीसी अथवा एक्सवाइजेड यो सिंगल कम्पनीलाई चाहिँ बाधा अड्काउ फुकाउ भएको छ। त्यो गरेसँगै राष्ट्र बैंकको यो निर्देशन भए लगत्तै अधिकांश जेबी कम्पनीहरूले, ठूला कम्पनीहरूलाई पनि असर परेको थियो, किनभने ठूला कम्पनीहरूले चाहिँ साना कम्पनीहरूलाई जेबी दिएका थिए र जेबीमा काम नगरिँदा चेकहरू बाउन्स भएको कारणले गर्दा ठूला कम्पनी अथवा जोइन्ट भेन्चरमा भएका कम्पनी सबैलाई अप्ठ्यारो परेको थियो। यो निर्देशन आएपछि जो सिंगल कम्पनीहरू छन्, ठूला कम्पनीहरू छन्, उनीहरूलाई पनि केही सहज भएको थियो र साना कम्पनीहरू जो जोइन्ट भेन्चरमा छन् तिनीहरूलाई पनि सहजता भएको छ। र अर्को कुरा चाहिँ जमानीकर्ताको हकमा पनि राष्ट्र बैंकले लचक नीति अपनाएको छ। तपाईले कुनै बैंकबाट लोन लिनु भएको थियो र लोन लिँदै गर्दा चाहिँ तपाईको जवानीकर्ता, यदि तपाईको लोन बिग्र्यो भने तपाईको जवानी जुन धन जवानी बसेको थियो उसलाई पनि ब्ल्याकलिस्ट राख्ने प्रावधान थियो। अहिले राष्ट्र बैंकको यो नीतिले के गरेको छ भने चाहिँ यदि तपाईले खाएको लोन तपाईको लिलामीबाट तपाईको सम्पत्ति जुन धितो राखेको थियो धितोबाट त असुल उपर गर्नुपर्ने छ। यदि असुल उपर गर्दा असुल उपर पुगेन भने चाहिँ तपाईको धन जवानी जो बसेको छ त्यसलाई चाहिँ 90 दिनको टाइम दिएर मात्रै कालो सूची अथवा त्योसित असुल उपर गर्नुपर्ने छ। यसअघि व्यवस्था के थियो भने चाहिँ यदि तपाई ऋणी हुनुहुन्छ, तपाईको जवानीका तपाईले कारोबार बिग्रियो भने तपाई ब्ल्याकलिस्ट गर्नुभयो भने तपाईको धन जवानीकर्तालाई पनि ब्ल्याकलिस्ट राख्ने गरेको थियो। र यो नीति आएसँगै तपाई ब्ल्याकलिस्ट हुनुहुन्छ भने चाहिँ पहिला तपाईको स्थिर सम्पत्ति, तपाईको जायज तथा धितोबाट चाहिँ तपाईको असुल बैंकबाट लिएको लोन असुल गर्ने छ। यदि पुगेन भने मात्रै धन जवानी जो बसेको छ त्यसलाई चाहिँ 90 दिनको सूचना जारी गरेर उसबाट असुल उपर गर्ने छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो? केही प्रतिक्रिया छन् भने दिन नबिर्सनु होला। धन्यवाद।